आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। सिक्किमको नगरपालिका चुनावको आज अन्तिम दिन तथा मतदान गर्ने दिन हो। पश्चिम जिल्लाको कुल 4वटा वार्डमा 12 जना उम्मेदवारले विभिन्न चुनाव चिन्हमा भोट मागेर मतदान भइरहेको छ। यहाँको सार्वजनिक भवनमा 3वटा वार्डको मतदान भइरहेको छ भने बेदुङ वार्डको मतदान जनकार्य विभागको कार्यालयमा भइरहेको छ। सार्वजनिक भवनमा न्यू गेजिङ, नयाँ बजार गेजिङ, सेन्ट्रल गेजिङको मतदान भइरहेको छ। युवादेखि लिएर अहिलेसम्म 90 वर्षसम्मका वृद्धहरूले मतदान गरेका छन्। हालसम्म चुनाव शान्तिपूर्ण ढङ्गमा भइरहेको बताइएको छ। मेरो उमेर 70, सिनियर सिटिजन हो। अब सबै ठिकै छ। अब जुन चाहिँ राम्रो क्यान्डिडेट आउँछ त्यसले बजारको 29 गरो चुनाव हो। हाम्रो हक हो, दिइहाल्यो। अब जित्नु भगवानको माथि हो। सिक्किममा यो तेस्रो पल्टको यो नगर निगमको जुन नगर पञ्चायतको चुनाव आयोजन भएको छ त्यस अन्तर्गत गेजिङ नगर पञ्चायतमा पनि यो भोट यहाँ निष्पक्ष रूपमा चुनाव भइरहेको छ। यसमा सबैजनाले भाग लिइरहेका छन्। अन्त सफलतापूर्वकै यहाँ भोट अब उम्मेदवारहरू आफ्नो तरिकाले बसिरहेका छन्। तर जति पनि भोटर्सहरू छ उहाँले एकदमै हर्ष उल्लासको साथमा आफ्नो मतदान आफ्नो मतदान दिइरहनु भएको छ। र मैले पनि एउटा मतदाताले गर्दा मैले पनि उहाँलाई भोट केहीमा अगाडिमा राखेँ। र यहाँनिर एकदमै प्रशासनद्वारा अनि सबै प्रकारबाट सहयोग भएको छ र राम्रो प्रकारले सुचारू रूपमा यो भोट भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा बिमलखीमा नागरी फार्म शाखाको सभा पार्टी कार्यालयमा सम्पन्न गरियो। प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा तथा सम्पूर्ण भातृ संगठनका प्रतिनिधिहरूको उपस्थितिमा यस शाखाको 4वटा बुथ क्रमैले 23, 301, 302, 303 र 304 लाई लिएर बसेको सभामा आगामी विधानसभा चुनावमा प्रार्थी पिटी ओलाको जित सुनिश्चित गर्न रणनीति तयार गरियो। यसका साथै शाखाको अगुवाईमा चलेको घर दैलो अभियानलाई पनि यथावत राख्ने निर्णय लिएको अपतन थापाले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा नागरी फार्म शाखाको आज पार्टी अफिसमा नै एक जरुरी सभा हामीले गऱ्यौँ है। सभामा हामीले 301, 302, 303 अनि 304 हाम्रो जति पनि बुथ छ है, बुथको सम्पूर्ण कमिटीलाई लिएर चाहिँ हामीले आज सभा राख्यौँ। आउँदो विधानसभा चुनावमा होइन हाम्रो उम्मेदवार श्री पिटी ओला सरलाई चाहिँ हामी कसरी चाहिँ अब प्रत्येक बुथको प्रत्येक प्रसङ्गमा गएर चाहिँ हामी उहाँलाई भारी मात्रामा भोट दिलाएर चाहिँ हामी जिताउने एउटा रणनीति हामीले सानो छलफल गऱ्यौँ। साथै तयार पनि पारेका छौँ। साथै हामी घर दैलो अभियानहरू जारी छ हाम्रो होइन। यसरी नै अन्त आजको मिटिङ सबै नारी मोर्चादेखि लिएर प्यारेन्ट्स बडीदेखि लिएर सबै जति पनि भारतीय सङ्गठन छ, साथै बुथ कोअर्डिनेटर अन्त प्रत्येक बुथको मेम्बर्सहरूलाई लिएर चाहिँ हामीले एउटा मजाको औपचारिक सभा गऱ्यौँ। त्यो सभा आज मजाले सक्सेस भएको छ। सो अब भोलिको दिन चाहिँ हामी श्री पिटी ओला सरलाई है यस विधानसभामा जिताउँछु भनेर कम्बर कसेर चाहिँ हामी अघि बढ्नेछौँ। सिन्कोना बगानका श्रमिकवर्गको रोज वृद्धिको निम्ति गोर्खा जनमुक्ति मोर्चा बिमलखीमाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले 11 वर्षपछि पहिलो पल्ट राज्य सरकारले बोलाएको बैठकमा भाग लिँदै संगठनको पक्षबाट श्रमिकहरूको दैनिक हाजिरा 390 रुपैयाँ हुनुपर्ने माग गरेका छन्।
वर्तमान महँगाईलाई ध्यानमा राख्दै 260 रुपैयाँ हाजिराले परिवारको भरण पोषण गर्न गाह्रो पर्ने भएकोले DTDPLU-ले सरकार समक्ष 11 वर्षको अन्तरालमा पनि नबढेको दैनिक हाजिरा वृद्धि गर्नुपर्ने प्रस्ताव राखेको जानकारी श्रमिक संगठनका केन्द्रीय महासचिव सुरज सुब्बाले दिएका छन्। सिलगढीको यो श्रमिक भवनमा सिन्कोना प्लान्टेसन, सिन्कोना अनि अदर मेडिसिनल प्लान्टको जुन चाहिँ इन्डस्ट्री छ त्यहाँ कार्यरत श्रमिकहरूको दैनिक हाजिरा सम्बन्धी आज एउटा मिटिङ भएको थियो र यो मिटिङमा विशेष गरेर सिन्कोना बगानका श्रमिकहरूको दैनिक हाजिराको निम्ति आज सरकारले जुन चाहिँ एउटा मिटिङ बोलाएको थियो यो मिटिङमा विशेष गरेर दुईटा युनियन हिल तृणमूल प्लान्टेसन लेबर युनियन साथै दार्जिलिङ तराटोस प्लान्टेसन लेबर युनियन का यी दुईटा युनियनहरूले सहभागिता जनाएको थियो भने सरकारको तर्फबाट माननीय एडिसनल लेबर कमिसनर मिस्टर रिजवान अनि सिन्कोनाको तर्फबाट उहाँका डाइरेक्टर साथसाथै मङ्पुका सिनियर म्यानेजरहरूले आज सहभागिता लिएको थियो र विशेष गरेर सिन्कोनाको श्रमिकहरूको दैनिक हाजिरा विगत 11 वर्षदेखि यो अल्झिरहेको थियो। 11 वर्षदेखि यो जुन चाहिँ बेसिक कुराहरू छ यो कुराहरूमा अड्क लागिरहेको थियो र यतिका सालसम्म पनि यो हुन नसकेको एउटा जुन चाहिँ बढोत्तरी थियो र आज एउटा यो ऐतिहासिक मिटिङ हो। आजदेखि यो श्रमिकको दैनिक हाजिरा बढोत्तरीको निम्ति आजदेखि सभा सुरु भएको छ र यो सभामा श्रमिक दैनिक हाजिराको निम्ति धेरैवटा विषयमा चर्चा परिचर्चा भयो र आगामी दिनमा यो इलेक्सन सकिसकेपछि फेरि दोस्रो मिटिङ मे महिनामा हुनेछ र सिन्कोना बगानको जुन चाहिँ श्रमिकहरू छ उनीहरूको एउटा जुन चाहिँ एउटा दैनिक हाजिरामा वृद्धि भइसकेपछि उहाँको एउटा जुन चाहिँ इकोनोमिक जुन चाहिँ अहिलेको वर्तमान महँगाई अनुसार उनीहरूलाई एउटा गाह्रो परिरहेको छ। आफ्नो घर संसार चलाउनु धाउनु एकदम साह्रो परिरहेको छ। यो कुराहरूलाई लिएर र वर्तमान जुन चाहिँ महँगाईलाई लिएर जुन प्रकारको रोज हुनुपर्ने त्यो रोजहरूमा आज धेरै विषयमा डिस्कसनहरू भएको छ र आगामी दिनहरूमा यो दुईटा युनियनले संयुक्त रूपमा जुन प्रकारले श्रमिकहरूको दैनिक हाजिरा बढाउने एउटा सरकार समक्ष एउटा दबाउ दिइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खिमा रेलिङ कैजली समष्टि अन्तर्गत लोअर रेलिङका मनबहादुर सुब्बाले समष्टि कमिटीको सदस्यबाट राजीनामा दिएका छन्। आज एउटा प्रेस विज्ञप्तिको माध्यमद्वारा उनले उक्त कुराको घोषणा गरेका हुन्। राजीनामा दिनुको कारण गाउँमा केन्द्रीय समितिले दिएको वचन मुताबिक काम नभएको स्पष्ट रूपमा बताइएको छ। यहाँ जुन विकास सम्बन्धी कुरा भएको थियो त्यो विकास सम्बन्धी कुरामा कैजले पञ्चावटी भवनमा विगत महिनामा हामीलाई जुन माथि समष्टि केन्द्रीय समितिको अनित थापाज्यू पनि आउनु भएको थियो र समष्टि अथवा केन्द्रीय समितिको उपाध्यक्ष हाम्रो जुन भाइ सतीश भाइ पनि हुनुहुन्थ्यो। उस बेला हामीहरूले यो कैजले पञ्चावटी भवनमा जुन हामीले एउटा हाम्रो माग सम्बन्धी कुरा राखेका थियौँ, कागजपत्र देखाएको थियौँ अथवा हामीले उहाँहरूलाई यो कुरा भनेको जानकारी गराएको थियौँ, यो सम्बन्धी हामीलाई अलिकति अनदेखा भयो। यो अनदेखा भएकोले गर्दाखेरि यहाँको यो जुन युवा भाइहरूले जुन एउटा टेक लियो त्यो टेकमाथि मैले पनि समर्थन दिनुपर्ने। म त यो गाउँबाट अलग्गै त छुइनँ, यो युवा भाइहरूसँगै यहाँको गाउँको भाइहरूसँगै त्यसरी बसेकोले गर्दाखेरि मैले पनि उहाँलाई समर्थन दिनुपर्ने भएकोहरू र म यो आँपगाछी गोलादेखि लिएर लिङ्गे साँगोदेखि लिएर थरीगाउँ समाज पर 0सम्मको बाटो तयारी नहुने र त्यो सम्बन्धी केही जानकारी नहुने अथवा त्यो सम्बन्धी काम नहुँदाखेरि चाहिँ हाम्रो पूर्व पार्षद सतीश भाइले र हाम्रो जुन अनित थापाज्यू जुन आउनु भएको थियो यो सम्बन्धी हामीले कागजपत्र हामीले सुम्पिँदाखेरि पनि हामीलाई परपरै अलिक दुर्व्यवहार गरेको जस्तो हामीले देख्यौँ र यो सम्बन्धी मैले यहाँनिर जुन मैले पनि मेरो आफ्नो उयो अडान भयो र म आज उपरान्त चाहिँ म यहाँबाट त्यागपत्र गर्दैछु अथवा रिजाइन गर्दैछु म यहाँबाट।
र म यति भन्दै मेरोबाट यही बिन्ती छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। दक्षिण सिक्किम अन्तर्गत निर्वाणिक आश्रम नन्दुगाउँमा रक्तदान शिविर सम्पन्न भयो। यस शिविरको आयोजना निफाको सहयोगमा हेभेनली निर्माण पाथ सिक्किमको युवा प्रकोष्ठले गरेको थियो। यस एक दिने शिविर हेभेनली निर्माण पाथका प्रणेता गट एन्जल एवं गुरु हजुरको जन्म दिवसको अवसरमा गरिएको थियो। यसरी नै यस शिविरलाई सफल बनाउनको निम्ति सिक्किमका विभिन्न स्थानबाट गुरु हजुरका 300 जना भक्तहरूले रक्तदान गरेका थिए। आगामी विधानसभा चुनावलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा 2 रिम्बिक लोधोमा समष्टि कमिटीले चुनावी प्रचार प्रसारलाई तीव्र गतिमा अघि बढाएको छ। यसै क्रममा सुदूरवर्ती बुथ संख्या 23-1 अनि 23-4 मा चुनावी सभाको आयोजना गरियो। समष्टि सभापति नोरदिन शेर्पाको प्रमुख आतिथ्यमा आयोजना गरिएको सभामा उपस्थित सबैलाई भावना तथा आवेगको साटो यथार्थलाई मनन गर्दै यसपटकको मत खसाल्ने अनुरोध समष्टि सभापति शेर्पाले गरे भने पार्टीले सर्वाङ्गीण विकासलाई मध्यनजर राख्दै एकजना योग्य उम्मेदवार दिएको तिनले बताए। दुवैवटा बुथ कमिटीका कार्यकर्ताहरू सँगै स्थानीय समर्थकहरूको उपस्थितिमा आयोजित सभामा समष्टि महासचिव मिलन प्रधान, उपाध्यक्षहरू गंगा प्रसाद दाहाल, टासी शेर्पा, खन्जु शेर्पा, युवा मोर्चा सभापति विजय चौहान, फिन्जु शेर्पा लगायतको विशेष उपस्थिति रहेको थियो। सम्पूर्ण भारतीय गोर्खाहरूलाई नेपालको भनी भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव कैलाश विजय वर्गीयको बयानलाई रेलिङ कैजली समष्टि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा संयोजक सञ्जय छेत्री, अरुण प्रधान, निर्मल गुरुङ लगायत समष्टिका सम्पूर्ण सदस्यहरूले घोर भर्त्सना जनाउँदै आज एउटा भिडियो सार्वजनिक गरेका छन्। समष्टि संयोजक सञ्जय छेत्रीले विजय वर्गीय यति ठूलो पार्टीको पदमा बसेर पनि यस्तो गैर जिम्मेवारी प्रकारले बयानबाजी गरेर सारा गोर्खाहरूको भावनालाई आघात तुल्याएको भन्दै कैलाश विजय वर्गीयले हामीलाई अहिलेसम्म पनि नेपालको नागरिकै दृष्टिकोणले हेरेको हिजोको उनको बयानले प्रमाणित गरिएको छ भन्दै आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उसरी नै रेलिङ कैजली समष्टिका संयोजक अरुण प्रधानले पनि कैलाश विजय वर्गीयको उक्त बयानले भारतीय जनता पार्टीको गोर्खाहरू प्रतिको नियत कस्तो छ भन्ने कुरा अब उदाङ्गो बनेको छ भन्दै आफ्नो प्रतिक्रिया जनाएका छन्। नमस्कार, म सञ्जय छेत्री, रेलिङ कैजली समष्टि संयोजक। र विशेष के छ भने कुरा, हिजो बङ्गाल प्रभारी, बिजेपी प्रभारी साथै बीजेपी राष्ट्रिय महासचिव कैलाश विजय वर्गीयज्यूले जो बयान दिनुभएको छ गोर्खाहरूप्रति, जो कि उहाँले भन्नुभएको छ कि नेपालको 11 जात गोष्ठी। अब यत्रो ठुलो औधामा बसेर उहाँले कुन नेपाल हो, कुन चाहिँ दार्जिलिङ पहाड हो, त्यो पनि उहाँले छुटाउन सक्नु हुँदैन भने उहाँ हामी गोर्खाप्रति कतिको इमान्दार छ त भन्ने यहाँ हामी प्रश्न तेर्साउँदछ। र उहाँले दिनुभएको यो जो टिप्पणी छ त्यसमा हामी रेलिङ कैजली समष्टि घोर भर्त्सना जनाउँदछौँ। साथै उहाँले जो गोर्खाहरूप्रति यस्तो तरिकाले भन्नुभयो 11 जात, नेपालको 11 जात गोष्ठी, अब उहाँलाई यो पनि थाहा छैन ऊ कहाँ छ भनेर। र यस्तो खालको टिप्पणी उहाँबाट सुन्नु पाउँदा हामी भारतवर्षभरि छरिएर बसेको गोर्खाहरू एकदमै दुखित छौँ। साथै यो कुरोलाई लिएर हाम्रा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूले बार सबैलाई जनाइरहनु भएको छ कि बीजेपी भाजपा कहिल्यै पनि गोर्खाहरूप्रति इमान्दार छैन।
किनभने गोर्खाहरूप्रति उहाँहरूको कुनै पनि दायित्व उनीहरूको एकदम दायित्वविहीन छ। आजसम्म 15 वर्षसम्म उहाँले गोर्खाहरूलाई छकाइरहेको छ र यो आउँदो इलेक्सनमा पनि उहाँले नाना थरीको भनिरहनु भएको छ उहाँहरूले, र यो कुरो पनि कहिले पूर्ण गर्नु सक्दैन। यो त अध्यक्ष श्रीमान विमल गुरुङज्यूले झेलिसक्नु भएको छ। हामी सबै सम्पूर्ण गोर्खाले 15 सालसम्म झेलिसकेका छौँ भने आउँदो विधानसभा चुनावमा हामीले बिजेपीलाई एकदमै भोट बाइकट गर्नुपर्छ। किनभने उहाँहरू गोर्खाहरूप्रति कुनै हामीमाथि कुनै उहाँहरूको कुनै दायित्व छैन भने हामीले कसरी उहाँहरूलाई सहयोग गर्न सक्छौँ। र यो सबै हामी पहाडमा बस्ने गोर्खाहरू लगायत सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूले सोच्नुपर्ने छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, रेलिङ कञ्जेली समष्टि संयोजक म अरुण प्रधान सम्पूर्णमा हार्दिक अभिनन्दन, नमस्कार अनि गोर्खे सलाम टक्राउन चाहन्छु। विशेष गरेर हिजो मात्र खरसाङमा बीपी बजैगाई साहबले आफ्नो नामाङ्कन पत्र भाजपा भारतीय जनता पार्टी पक्षबाट नामाङ्कन पत्र भरिरहेको थियो। त्यस समय भारतीय जनता पार्टी पश्चिम बङ्गाल प्रभारी साथै भारतीय जनता पार्टी केन्द्रीय मन्त्रीमण्डल सचिव श्रीमान कैलाश विजयवर्गज्यूले जस्तो प्रकारको गोर्खामाथि अभद्र टिप्पणी गरेका छन्, यस टिप्पणीमाथि हामी रेलिङ कञ्जेली समष्टि घोर आपत्ति जनाउँदछौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विनय खेमा नागरी तहजी समष्टिको तत्वावधानमा भारतीय जनता पार्टीका बंगाल प्रभारी कैलाश विजयवर्गीयले खरसाङको एउटा कार्यक्रममा नेपालका 11 जातगोष्ठीलाई जनजातिको मान्यता दिलाउने भनेर दिएको विवादास्पद बयानको विरुद्ध समष्टिका विभिन्न स्थानहरूमा व्यापक पोस्टरिङ गरिएको छ। तिनले यस प्रकारको बयान दिनु भनेको भारतीय जनता पार्टी गोर्खा जातिको हितमा कहिल्यै गम्भीर नरहेको प्रष्ट भएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव अनित थापा, सुकी मानेभन्ज्याङ समन्वयन समिति अध्यक्ष उदय देवान, समष्टि अध्यक्ष बुद्ध तामाङ, युवा मोर्चा समष्टि अध्यक्ष टासी भोटिया आदिले चुनाव प्रचारको क्रममा हिजो साँझ प्लुङदुङ क्षेत्रको परिभ्रमण गरे। प्लुङदुङका पार्टी कार्यकर्ता एवं समर्थकहरूसित विधानसभा चुनावसँगै सांगठनिक एवं विकासमूलक कार्यबारे चर्चा परिचर्चा गरिएको कार्यक्रममा विधानसभा चुनावमा आफ्नो बहुमूल्य मतदान प्रार्थी केशवराज पोखरेलको पक्षमा गरेर विजयी बनाउने अपिल पनि गरिएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।